लती मेरो यो सेकेन्ड च्याप्टरको टपिक थियो ट्रान्समिसन मिडियम, होइन ट्रान्समिसन मिडियममा चाहिँ अब ओभरभ्यू गर्दाखेरि ट्रान्समिसन मिडियमभित्र के पर्छ त गाइडेड अनगाइडेड क्यारेक्टरिस्टिक्स एन्ड क्वालिटी अफ मिडियम, किनभने त्यो क्यारेक्टरिस्टिक्स अफ क्वालिटी मिडियमले हाम्रो सिग्नल कस्तो तरिकाले फ्लो भइरहेछ ट्रान्समिटर टु रिसिभर कस्तो तरिकाले गइरहेछ त्यो कुरा चाहिँ डिटरमाइन गर्छ, होइन त्यही भएर क्यारेक्टरिस्टिक्स र क्वालिटी अफ मिडियम इज भेरी इम्पोर्टेन्ट। त्यसै गरी फर गाइडेड मिडियममा चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ, गाइडेड मिडियम भनेको फिजिकल स्ट्रक्चर भएको मिडियम हो, होइन फिजिकल स्ट्रक्चर इन सेन्स हामी त्यो स्ट्रक्चरलाई टच गर्न सक्छौँ, होइन त्यही भएर त्यस्तो खाले मिडियममा चाहिँ डिजाइन फ्याक्टरमा चाहिँ के हुनुपर्छ त मिडियम कुन युज गरिरह कस्तो ज्याकेट कस्तो कभरिङ भएको मिडियम छ कस्तो प्रोटेक्टिभ कभर अरू प्रोटेक्टिभ लेयर भएको मिडियम हो कस्तो वेटको मिडियम छ किनभने यसमा वेट पनि म्याटर गर्छ, होइन अनि कस्तो क्वालिटीको हामीले जस्तै अब इनकेस प्रोटेक्टिभ लेयरहरू कुनै कुरा गर्दाखेरि कस्तो क्वालिटीको प्रोटेक्टिभ लेयर चाहिँ हामीले युज गरिरह त्यो कुरा चाहिँ फर गाइडेड मिडियम चाहिँ डिजाइनिङ फ्याक्टरमा चाहिँ ध्यान दिइन्छ। अनगाइडेडमा के हुन्छ फिजिकल स्ट्रक्चर हुँदैन च्यानल त च्यानल नै हो ब्यान्डविड्थ नै हो के अरे ट्रान्समिसन मिडियम नै हो बट सिन्स त्यसलाई हामीले फिजिकल त्यसको केही कुनै फिजिकल स्ट्रक्चर हुँदैन द्याट कान्ट बी टच, होइन त्यही भएर चाहिँ यो कुरामा चाहिँ डिजाइनिङ फ्याक्टर भनेको ब्यान्डविड्थ हुन्छ। ब्यान्डविड्थ भनेको केही पनि होइन कि फ्रिक्वेन्सी रेन्ज होइन कुन खाले ब्यान्डविड्थ चाहिँ हामीले युज गरिरहेछौँ अनि त्यो ब्यान्डविड्थ चाहिँ कुन एप्लिकेसनको लागि युज भइरहेको हुन्छ। ब्यान्डविड्थको कुरा गर्दाखेरि फ्रिक्वेन्सी रेन्जको कुरा गर्दाखेरि के यसमा इम्पोर्टेन्ट प्यारामिटर भयो त अनगाइडेडको लागि एन्टिना, होइन कस्तो खाले हामीले एन्टिना युज गरिरहेछौँ एन्टिनाको गेन कति छ पावर कति छ डाइरेक्टिभिटी कति छ होइन कुन स्ट्रक्चरको एन्टिना हो त्यस्तो अब यो फर अनगाइडेड ट्रान्समिसन मिडियम चाहिँ एन्टिना चाहिँ डिजाइनिङ फ्याक्टरको लागि चाहिँ इम्पोर्टेन्ट प्यारामिटर भयो है। अब ट्रान्समिसन मिडियम भनेको के हो त जस्तै ट्रान्समिटर टु रिसिभर चाहिँ रिसिभर बिचको जुन पाथ हुन्छ त्यसलाई हामीले अर्को नाम भन्दाखेरि च्यानल पनि भन्छौँ त्यसलाई चाहिँ ट्रान्समिसन मिडियम भन्छौँ। त्यही भएर डिजाइनिङ फ्याक्टरमा अर्को कुरा के केमा पनि ध्यान दिनुपर्छ त डेटा रेट र डिस्टेन्स, कति डेटा रेटले कति स्पिडले हाम्रो सिग्नल ट्रान्समिट भइरहेछ र कति डिस्टेन्ससम्म है कुनै पनि सिग्नल चाहिँ 100% जस्तै लङ डिस्टेन्समा के अरे सिग्नल ट्रान्समिट गर्दाखेरि बिचमा एम्प्लिफायर रिपिटर युज नगरिकन चाहिँ सिग्नल चाहिँ फेरि रिकभर भएर चाहिँ ट्रान्समिट चाहिँ हुँदैन 100% चाहिँ प्योर ट्रान्समिसन च्यानल नै हामीले युज गरेर चाहिँ सिग्नल चाहिँ ट्रान्समिट चाहिँ गर्न चाहिँ सक्दैनौँ। बिचमा चाहिँ सर्टेन डिस्टेन्सपछि चाहिँ हामीले कुनै न कुनै डिभाइसेस जसले चाहिँ हाम्रो सिग्नललाई रिकभर गर्छ त्योहरू चाहिँ राख्नै पर्छ। किन राख्नुपर्छ त किनभने प्र्याक्टिकली च्यानल भनेको इम्प्योर हुन्छ है। आइडियल कुरा गर्दाखेरि चाहिँ च्यानल नोइजलेस हुन्छ बट प्र्याक्टिकली कुनै पनि च्यानल यस्तो हुँदैन जुन चाहिँ नोइजलेस हुन्छ। एभ्री च्यानलमा चाहिँ नोइजै के अरे नोइज हुन्छ नि अरू ट्रान्समिसन इम्प्यारमेन्टले गर्दाखेरि एटिन्युएसन डिस्टोर्सनले गर्दाखेरि हाम्रो सिग्नल चाहिँ सर्टेन डिस्टेन्सपछि नै फेड अप भएर जान्छ। त्यही भएर रिपिटर अरू एम्प्लिफायर त्यस्तो कुराहरू चाहिँ डिस्टेन्समा चाहिँ राखिन्छ जसले के गर्छ त हाम्रो सिग्नललाई रिकभर गर्छ अनि फेरि चाहिँ सिग्नललाई ट्रान्समिट गर्छ। अब यो कुरा चाहिँ किन चाहिन्छ त फर लङ डिस्टेन्स कम्युनिकेसनको लागि चाहिँ। त्यसै गरी यो डिजाइन फ्याक्टरमा अहिले भर्खर मैले भने ब्यान्डविड्थ प्यारामिटर भयो ट्रान्समिसन इम्प्यारमेन्ट भयो। हेलो हजुर सदीक्षा आएको छ म्याम मैले प्रयोग गरेर आएको छु भन्ने छ एकैछिन पखा है त म यो टपिक भएर अनि त्यसपछि तिमीले प्रेजेन्ट गरौ यो ठ्याक्कै यो ऋतुको टपिक थियो यो टपिकलाई चाहिँ सघाइदिऊँ। डिजाइन फ्याक्टरमा अब के अरे यसमध्ये चाहिँ सम अफ कुरा ऋतुले भनिसकेको थियो ब्यान्डविड्थ यो ध्यानमा राख्नुपर्छ अरू इन्टरफेरेन्सेसहरू ध्यानमा राख्नुपर्छ कसरी जस्तै सिग्नलहरू ट्रान्समिट हुँदाखेरि एकले अर्कालाई चाहिँ इन्टरफेयर नगरोस् त्यस्तो तरिकाले चाहिँ हामीले डिजाइन चाहिँ गर्नुपर्छ ट्रान्समिसन मिडियममा। नम्बर अफ रिसिभरले फरक पर्छ होइन इफ वान टु वान पोइन्ट टु पोइन्ट कनेक्सन भइरहेछ भने ठिक छ होइन वाइड मिडियममा तर ब्रोडकास्टिङ हुँदाखेरि कतिवटा नम्बर अफ रिसिभर छ त अनि त्यो रिसिभर चाहिँ कुन कुन ठाउँमा छ त
जियोग्राफिकल कन्डिसन्सहरू, जियोग्राफिकल स्ट्रक्चरहरू अरू अब्जेक्टहरू जुन चाहिँ इन्भाइरोमेन्टमा हुन्छ, जस्तै बिल्डिङ्सहरू, रुखहरू होइन, त्यस्तो कुराहरूले पनि गर्दाखेरि हाम्रो के अरे यो के सिग्नललाई चाहिँ एफेक्ट गर्छ। जस्तै सिग्नल हाम्रो के अरे स्क्याटर्ड हुन्छ, रिफ्र्याक्टेड हुन्छ, डिफ्र्याक्टेड हुन्छ होइन, अनि बल्ल रिसिभरसम्म पुग्छ। त्यही भएर डिजाइन फ्याक्टरमा चाहिँ हामीले नम्बर अफ रिसिभर पनि याद गर्नुपर्छ, कस्तो खाले रिसिभर छ, कता कता रिसिभर छ, नम्बर अफ रिसिभर कति हो है। यति कुरा भयो डिजाइन फ्याक्टरको लागि। अनि ट्रान्समिसन इम्पेयरमेन्टको चाहिँ अब ठ्याक्कै सब टपिक्सहरू डिस्क्राइब गर्दाखेरि एउटा एटिनिएसन, डिस्टोर्सन र नोइजेस, जहाँ चाहिँ एटिनिएसन भनेको के हो त, लस अफ स्ट्रेन्थ अफ सिग्नल, ऋतुले भने जस्तै। डिस्टोर्सन भनेको के हो त, जसमा चाहिँ सिग्नलको सेप एन्ड साइज नै चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामीले डिस्टोर्सन भन्छौँ। सिग्नल एउटा सेपमा ट्रान्समिट भइरहेको हुन्छ, बट डिस्टोर्सनले के गर्छ त, सिग्नलको सेप एन्ड साइज नै चेन्ज गरिदिन्छ है। त्यस्तै गरी नोइजेस, नोइज भनेको के हो त, अनवान्टेड सिग्नल। नोइज भनेको चाहिँ के अरे इन्टर्नल पनि हुन्छ प्लस एक्सटर्नल पनि हुन्छ। एक्सटर्नल भनेको चाहिँ इन्भाइरोमेन्टमा भएको नोइज, जस्तै एटमोस्फेरिक नोइज भयो, लाइटनिङ, थन्डरिङहरूले गर्दाखेरि होइन। इन्टर्नल नोइजेसहरू भनेको डिभाइसभित्रै भएको नोइजेसहरू, जस्तै डिभाइसभित्र कस्तो कस्तो खाले नोइजेसहरू हुनसक्छ, थर्मल नोइज हुनसक्छ होइन, त्यस्तै गरी फ्रिक्वेन्सी अनुसारको नोइजेसहरू हुनसक्छ। हाई फ्रिक्वेन्सीमा ट्रान्जिट नोइज हुन्छ, लो फ्रिक्वेन्सीमा चाहिँ एउटा खाले नोइजेसहरू जेनेरेट हुन्छ। इलेक्ट्रोनको फ्लोहरूले गर्दाखेरि चाहिँ नोइजेसहरू जेनेरेट हुन्छ। यो भनेको चाहिँ डिभाइसको भित्र भएको नोइज हो। त्यही भएर डिभाइस पनि हामीले डिजाइन गर्दाखेरि अरू डिभाइस कन्स्ट्रक्ट गर्दाखेरि हामीले चाहिँ इन्टर्नल नोइज चाहिँ कतिसम्म हामीले मिनिमाइज गर्न सक्छौँ, त्यो तरिकाले चाहिँ डिभाइसहरू म्यानुफ्याक्चर्ड पनि त्यही तरिकाले हुन्छ र के अरे प्रपरली कन्स्ट्रक्टेड पनि त्यही तरिकाले हुन्छ। पछितिर जस्तै इन्टिग्रेट गर्दाखेरि चाहिँ कम्पोनेन्टहरू त्यही तरिकाले चाहिँ कम्पोनेन्टहरू इन्टिग्रेट पनि गरिन्छ, जसले गर्दाखेरि इन्टर्नल नोइज डिभाइसभित्रको नोइज चाहिँ कम होस्। यति कुरा भयो के अरे डिजाइन फ्याक्टर र ट्रान्समिसन मिडियमको बारेमा र ट्रान्समिसन इम्पेयरमेन्टको बारेमा।